दाया पनि बाटो बाया पनि बाटो अङ्गटेबाट भित्र छिरेर गयो भने चाहिँ टोहार निक्लिन्छ रे बाटो पनि राम्रै छ रे बजार चाहिँ फाँटको बिचमा रहेछ फाँट चाहिँ ठुलो फाँटो छ यता पनि फाँट उता पनि फाँट बिचमा बजार छेलेरै छिराए त बाइक त हामी जाने कता हो फेरि अब यहाँबाट दाहिने हो कि देब्रे हो बाटो चाहिँ दामी रहेछ दामी मन पऱ्यो मलाई चाहिँ तर कहाँसम्म हो पुरै स्टन देखाउँछ नि त केटाहरूले ऊ अर्को आयो फेरि के गर्छ यार के गर्छ यार हेत पछाडि केटी बस्दैमा त्यस्तै उफारेर झ्याप्प ब्रेक लाउने होइन अनि दौडाउने गर्नै पर्दैन नि अब उकालो उकालो चढेर माथि डाँडो पुगिरहेछ है ए यहाँ त पानी त रोडबाटै बगाइदिएर रहेछ नि त सर बाटो चाहिँ पुरै जङ्गलै जङ्गल रहेछ गाइड हेर्नुहोस् है पानी चाहिँ सिमसिम सिमसिम परिरहेको छ यतातिर चाहिँ होइन र तुवालो चाहिँ मस्त तुवालो रहेछ सूर्य चौर यता रहेछ अब यहाँबाट काञ्जिला आइयो ट्याक्कै अब चाहिँ लास्ट हाइट होला है यो जस्तो ठाडो उकालो आएको त्यस्तै ओह्रालो झर्नु पर्ने रहेछ गाई चाहिँ ल हेर्नुहोस् लगाइछ काठमाडौँ बजार दामी देखेछ है यहाँबाट आमा यार पुरै देखेको रहेछ नि त सर टोखा झोर छरे हुँदै नुवाकोट निक्लिने सर्टकट बाटोको यात्रा गरेर चाहिँ लोकल गाडी त यो भित्री बाटो हिँड्दैन होला है अर्को बाटो आउँछ होला है केटाहरूसँग बिदा भएसँगै हाम्रो को अब म भिडियो बनाउँछ है एकछिन है यताको बाटो एकदम खतरा रहेछ ल हेर्यो सबतिर बिचमै छ त यार पोल त एउटा मात्रै नै होइन सबै बिचमै पाएर ट्याक्क लाएर तल पनि बाटो दायाँ पनि बाटो बायाँ पनि बाटो ट्याक्राकैसित लाएर यहाँको पोल चाहिँ अलिकति छेउमा पऱ्यो चाहिँ हेलो हेलो नमस्कार हजुर यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा अबको यो भिडियो चाहिँ नुवाकोटको गङ्गटीदेखि सुरु हुन्छ र भिडियो अन्त्य चाहिँ ठ्याक्राकै काठमाडौँ जिल्ला है त हामी नुवाकोट आउने बेलामा चाहिँ उताको बाटो हुँदै आएको थियौँ गल्छी हुँदै अनि फर्किने बेलामा चाहिँ काठमाडौँ जाने चाहिँ अब यो गङ्गटेबाट भित्र छिरेर गयो भने चाहिँ टोहार निक्लिन्छ अरे बाटो पनि राम्रै छ अरे भन्ने कुरो गरेँ अनि बाटो पनि कस्तो रहेछ यसो हेर्न पनि हुन्छ भनेर चाहिँ हामी यो बाटो लागेको छौँ भिडियो हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्नुहोला है त हजुर यो चाहिँ ढिकुरे भन्ने ठाउँ रहेछ है यो बजार चाहिँ फाँटको बिचमा रहेछ फाँट चाहिँ ठुलो फाँट रहेछ यता पनि फाँट उता पनि फाँट बिचमा बजार फाँटको बिचमा दामी रहेछ एकदम मन पऱ्यो टोखा कति 36 जम्मा यहाँबाट जम्मा 36 किलोमिटर टोहा धेरै त रहन्छ त ए फेरि यहाँ पनि चेकिङ रहेछ लाइसेन्स त फेरि हालिएको छ त्यहाँ खल्तीमै
हेलेरै छिराए त बाइक त हस धन्यवाद धन्यवाद ल यतिको चाहिँ हुन पर्यो के जति नि हा ए ढिकुरेबाट यो पुल छ रे 9 किलोमिटर जम्मा ढिकुरेको यो पुल कटेछ त अनि माथि र ठाडे उकाले उकाले जान्छ क्या हो खतरा उकालो छ हामी जाने कता हो फेरि अब यहाँ दाहिने हो कि देब्रे हो त्यो त बिग्रेछ यही बाटो होला नि बाटो चाहिँ दामी रहेछ दामी मन पऱ्यो मलाई चाहिँ तर कहाँसम्म हो भन्न त टोहासम्म नै बाटो पिच छ भन्ने चाहिँ सुने हो अब तर आफै नहिँडिकन थाहा हुँदैन भन्छन् त्यही भक्कबाट यो बाटो नि हिँड्दिउँ भनेर हिँडेको हिँड्न चाहिँ थोरी लौरे उयो पार जान्छ पुरै स्टन देखाउँछ नि त केटाहरूले ऊ अर्को आयो फेरि मऱ्यो भने त ठिकै हो अरूलाई मार छरे बजार आइएछ गाई छरे बजार यो चाहिँ छरे बजार हो है टोखा छरे रोड भनेर नाम चाहिँ सुनेकै हो तर बजारै आइयो बाटो पनि हिँड्यो है अब के गर्ने ल आहा के गर्छ यार के गर्छ यार हेत केटाहरूले त यिनीहरूले त यार उदुम गर्ने पछाडि केटी बस्दैमा त्यस्तै उफारेर झ्याप्प ब्रेक लाउने होइन अनि दौडाउने गर्नै पर्दैन नि झन्डैले भेटेको थियो अब उकालो उकालो चढेर माथि डाँडो पुगिँदो रहेछ है अनि माथिबाट फेरि शिवपुरी पुगेपछि फेरि त्यहाँबाट झर्ने होला माथितिर पानी परिरहेको छ जस्तो यार ए यहाँ त पानी त रोडबाटै बगाइदिएर रहेछ नि त सर ठुलो खोला आयो भने त यो त बाटो बाटो बन्द हुन्छ होला त है पानी परो गाइज पानी परो अब पानी पऱ्यो नि के अरे हिँड्नै पानी पर्ने बेला हिँडेपछि त त्यस्तै हो त होइन पानी पऱ्यो जङ्गलको बाटोहरू त अरू त त्यस्तै हो जो रमाइलो भइरह अहिलेसम्मलाई ओहो यत्रो गाडी नै आउँदो रहेछ त्यहाँ टुरिस्ट बस बाटो चाहिँ पुरै जङ्गलै जङ्गल रहेछ गाई चाहिँ हेर्नुहोस् है जङ्गलको बाटो अनि गाडीहरू त हिँड्दो रहेछ गाडीभन्दा पनि बाइकहरू चाहिँ मस्तै हिँड्दो रहेछ है गाडीहरू चाहिँ ठिक ठिकै एउटा दुइटा लोकल सोकल चाहिँ भेट्दैन खासै सानो सानो गाडीहरू चाहिँ प्राइभेट गाडीहरू चाहिँ मजाले हिँड्दा दुई चारवटा अब त लगभग डाँडो हाइट हाइटतिर आउन लाग्यो त्यसपछि भनेको त फेरि झर्ने त होला यत्रो उकालो लगाइसिएपछि पानी चाहिँ सिमसिम सिमसिम परिरहेको यतातिर चाहिँ होइन र तुवालो चाहिँ मस्त तुवालो रहेछ
यो चाहिँ हामी अहिले कहाँ भने गुर्जे भन्ज्याङ गुर्जे भन्ज्याङ भन्ने ठाउँ आयो भन्ज्याङ भन्ने चाहिँ अलि माथि डाँडैमा हुनुपर्ने हो तर यहाँ तल तलदेखि नै चाहिँ त्यसरी लेखेको चाहिँ रहेछ हजुर हेर्नुहोस् होइन अब अझै उकालो लाग्ने बाँकी रहेछ सूर्यचौर सुइरे सुइरेचौर यता रहेछ गुर्जु भन्ज्याङ यता ककनी पनि उतै भइहाल्यो यो ट्रेकिङ रुट होला क्या ट्रायल अनि गुर्जे भनेको तलतिर भइहाल्यो भन्ज्याङ चाहिँ यता हो सर यता ल यहाँबाट नुवाकोट सकिएछ अब चाहिँ आयो के भनेर भन्दाखेरि काठमाडौँ जिल्ला अब यहाँबाट काठमाडौँ जिल्ला आइयो ट्याक्कै अब चाहिँ लास्ट हाइट होला है यो रुख चाहिँ कडा रहेछ खै त भन्ज्याङमा त एउटा दुइटा पसल हुन्थ्यो जस्तो लागेको थियो त छैन त यहाँ त जस्तो ठाडो उकाल आएको त्यस्तै ओह्रालो झर्नुपर्ने रहेछ गाई चाहिँ ल हेर्नुहोस् न अघि आउने बेला ठाडो उकाल आयो अहिले स्वाट स्वाटी बनाएर छ तलतिर ठिक छ ल अब ओह्रालो लाएर गएपछि यहाँबाट ट्याक्क लाएर काँधे टुहा पुग्छ होइन सर टुहा लगाइ काठमाडौँ बजार दामी देखेछ है यहाँबाट आमा यार पुरै देखेको रहेछ नि त सर क्या मजाले यार काठमाडौँ बजार देख्न थाल्यो जङ्गल कटिसकेपछि यहाँबाट कता हो यतै हो कहाँ त्यता फाइनल्ली हामी चाहिँ अहिले झोर आइयो यो झोर छरे टोखा हुँदै टोखाबाट सुरु हुन्छ के अरे टोखा झोर छरे हुँदै नुवाकोट निक्लिने सर्टकट बाटोको यात्रा गरेर चाहिँ हामी झोर आइयो अब यहाँबाट चाहिँ टोखा गएर हाम्रो अन्तिम चियापान र खाजाको कार्यक्रम हुन्छ अनि त्यसपछि चाहिँ सबै आफ्नो बाटो लाग्नुपर्छ हजुर लोकल गाडी त यो भित्री बाटो हिँड्दैन होला है अर्को बाटो आउँछ होला है सरहरू यात्रा कस्तो भयो भन्नुहोस् त जतिन सर मौसमले पनि साथ थियो होइन विजय सर साथ त पुरै टोलन भयो यार साह्रै गाह्रो भयो क्या हो सर सर रमाइलो भयो हाम्रो कवि सिंह हाम्रो चाहिँ लगभग यो टुरको चाहिँ लगभग अन्तिम चियापान खानापान दिए भने पनि यही हो केटाहरू यहाँ खाजा खाइसकि भुलाएर खाजा खाएर केटाहरू अनि केटाहरू आफ्नो बाटो लाग्छन् होइन अब यो भिडियो नि अन्तिम जस्तो भयो यो भिडियोको अन्तिममा चाहिँ तपाईँलाई के आउँछ भने अस्तिको एक दिन बेलुकाको रमाइलो भिडियो अलिकति लास्टमा उच्च हेर्नु रमाइलो गर्नुहोस् हाम्रो जतिन सरको गीत कस्तो लाग्छ होइन कमेन्ट गर्नुहोस् ल ल केटा बाई बाई गुड नाइट केटाहरूसँग बिदा भएसँगै हाम्रो को अब म भिडियो बनाउँछ है एकछिन है
खाजा खाएर केटाहरूलाई बाई बाई गरेसँगै हाम्रो आजको अन्तिम डेस्टिनेसनको बिछोड पनि भइसक्यो होइन। अब चाहिँ यो भिडियो पनि यहीँसम्मको लागि, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरा भिडियोहरू कस्तो लाग्छन् यसो टुच्च कमेन्ट चाहिँ गरिदिँदै गर्नुहोला। अब यसपछिको राइड कहाँको हुन्छ के हुन्छ मैले थाहा हुँदैन, जे होस् राइड चाहिँ आउँछ, भिडियो हेर्दै गर्नुहोला। तपाईँ हाम्रो भेट अर्को नयाँ भिडियोमा। हस्त हजुर, नमस्कार। हजुर नमस्कार, धन्यवाद। रङ चेन्ने राम्रै भेटेको थियो केटाहरूले। Yeah.